नमस्ते, स्वागत छ मेरो च्यानलमा. आज चाहिँ म तपाईँलाई यो बच्चाको टोपीको ड्राफ्ट चाहिँ कसरी बनाउने भनेर सिकाउन गइरहेको छु. यो नाप चाहिँ मैले आफ्नो अब हुन्छ नि एस्टिमेसनको हिसाबले राखेको छु, बट तपाईँले चाहिँ अब तपाईँको बच्चालाई कत्रो साइजको चाहिन्छ त्यो अनुसार चाहिँ सिलाउनु पर्ने हुन्छ. मैले यहाँनिर टोपीको लम्बाइ राखेको छु 7 इन्ची, टोपीको चौडाइ 6 इन्ची x 2 भन्नाले फोल्ड गर्दाखेरि चाहिँ 6 इन्ची हुन आउँछ. अनि झल्लर 1 भन्नाले चाहिँ तपाईँको यो माथितिर हुने जुन तपाईँको यस्तो टोपी हुन्छ बच्चाको, यो टोपीमा चाहिँ यहाँनिर हुनेलाई चाहिँ माथिको झल्लर 1 भनेर लेखिरहेको छु, र यसरी तलतिर हुने जुन झल्लर छ त्यो चाहिँ झल्लर 2 हो. यो झल्लर 2 को लागि चाहिँ मैले 20 इन्ची x 5 इन्ची राखेको छु भने झल्लर 1 को लागि चाहिँ 22 इन्ची x 3 इन्ची राखेको छु. आउनुहोस् यसको ड्राफ्ट चाहिँ रेडी गरौँ. यो चाहिँ यसरी चाहिँ मैले ड्राफ्ट बनाएको छु. यो चाहिँ तपाईँको 7 इन्ची जुन टोपीको लम्बाइ छ त्यो हो. अनि यो टोपीको गोलाइको लागि 6 इन्ची x 2 गरेका छौँ नि हामीले, यो चाहिँ 6 इन्ची x 2 चाहिँ यसरी हुन जान्छ. 6 इन्ची यहाँ राखेका छौँ. त्यसपछि यो 1/2 इन्ची चाहिँ हामीले सिलाइ भाग, यहाँबाट 1/2 इन्ची सिलाइ भाग र यहाँबाट 1/2 इन्ची सिलाइ भाग राखेका छौँ. त्यसपछि चाहिँ यहाँबाट हामी यो यहाँबाट चाहिँ 3 इन्ची तल आएका छौँ, यहाँबाट 2 इन्ची यता साइडमा, र यसलाई चाहिँ हामी यसरी अब कर्व बनाउँछौँ. यसरी कर्व बनाइसकेपछि यो चाहिँ तपाईँको अब कटिङ हुने प्रोसेसमा जान्छ. यो तपाईँको कटिङ चाहिँ भइसकेको छ, यसरी बनेको छ यो. अब यसलाई चाहिँ हामी सिलाउँछौँ, यहाँबाट 1/2 इन्चीको उसले सिलाउँछौँ सिलाइ राखेर. सिलाइसकेपछि अब यसमा चाहिँ झलर अट्याचको काम हुन्छ. एकैछिन, यो चाहिँ मैले झलरको लागि काटेको छु. यो चाहिँ 22 x 3 इन्चको छ, यो चाहिँ 20 x 5 इन्चीको जुन कि मुनि राख्नेवाला हो. अब यसलाई चाहिँ म कसरी फोल्ड गर्न मिल्छ भनेर चाहिँ देखाउँछु. यसरी मैले झलरलाई चाहिँ अब यसरी देखाएको छु कागजमा चाहिँ फोल्ड गरेर. यसरी फोल्ड गरिसकेपछि चाहिँ तपाईँले यो जुन तपाईँको टोपीको कपडा हुन्छ त्यसमा चाहिँ सिलाउँदै लानुपर्ने हुन्छ यसरी राखेर. यो सिलाउने तरिका चाहिँ मैले मेरो पुरानो भिडियोमा राखेको छु, त्यो चेक गर्न सक्नुहुन्छ तपाईँले. यसरी राख्दै जाँदाखेरि तपाईँको यो सेप चाहिँ केही यस्तो देखिन्छ. अनि माथिबाट झलर चाहिँ यो तपाईँको माथि लाउने झलर, यो यसरी राखेर चाहिँ तपाईँको टोपी रेडी हुन्छ. म विश्वास गर्छु कि तपाईँलाई यो सिलाउने यो जुन ड्राफ्ट छ तिनीहरूको तरिकाले चाहिँ केही आइडिया भयो होला, र जुन सिलाउने तरिका छ त्यसले पनि गर्दाखेरि चाहिँ तपाईँहरूले सिलाउन चाहिँ सक्नुहुन्छ होला. म छिटै नै अरू लुगाहरूको भिडियो पनि राख्नेछु. त्यति बेलासम्मको लागि चाहिँ मेरो यो भिडियो चेक गर्न, लाइक गर्न र मेरो च्यानल सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला. थ्याङ्क यू सो मच.